हेलो एवरीवन, नमस्ते, वेलकम टू माई अनदर भिडियो। अनि मेरो च्यानलमा यहाँ सबैजनालाई स्वागत छ है। सबैजना सन्चै हुनुहुन्छ? आई होप यहाँहरू सबैजना एकदमै हेल्दी हुनुहुन्छ। आज म दिक्तिल बजारभन्दा केही ओर बुइपामा छु। सो बुइपाको पनि एक्ज्याक्टली आज यो दिक्तिल रूपाकोट मझगडी नगरपालिकाको एक्ज्याक्ट बोर्डरमा छु। आज चाहिँ म दिक्तिल रूपाकोट मझगडी नगरपालिकाको यो अन्तिम बिन्दुबाट गाईघाटसम्मको भिडियो बनाउँदैछु। यहाँहरूले इन्जोय गर्नुहोला। अनि जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ, जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, यहाँहरूले मेरो च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनु होला। मेरो आजको यात्रामा सहयात्री होइन यो छ। अनि अब यसमै हामी भिडियो बनाउँदै जान्छौँ होइन, यहाँहरूले हेर्दै जानु होला। दिक्तिल रूपाकोट मझगडी नगरपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। यहाँहरूको यात्रा सुभ रहोस्। सो गाइस, अहिले चाहिँ हामी जहाँसम्म मलाई लाग्छ राजा पनि भन्ने ठाउँमा आएको छौँ, किनभने 6-7 इयर्स अगो चाहिँ म यो ठाउँमा एकपटक आएको थिएँ। सो अलिअलि हल्का मेमोरी त्यस्तै लाग्यो मलाई। सो फाइनल्ली हामी राजा पानीमै रहेछौँ, किनभने तपाईँहरूले मेरो राइट साइडतिर देखिरहनु भएको छ राजा पानी लेखेको बोर्ड। अब यहाँ पनि अहिले अफलोडै छ होइन, अब धेरै छ, अझै योभन्दा अगाडिसम्म नै अफलोड छ जहाँसम्म मलाई लाग्छ। अनि यता मासतिरपट्टि एउटा के हो स्तुपा जस्तो पनि रहेछ होइन। फाइनल्ली अब हामी यात्राकै क्रममा छौँ। अब यहाँबाट हामी अगाडि अझै अगाडि धेरै अगाडि अफलोडको बाटो हुँदै जानु छ होइन। तर अफलोडै भए पनि बाटो त्यति नराम्रो छैन, ड्राइभ गर्नुको लागि त्यति हार्ड छैन होइन, जस राम्ररी कुदिरहेछ बाइक पनि। अनि अहिले चाहिँ म फाइनली यो राजा पानी भन्दा अलिकति मुनतिर आइसकेको छु। अनि त्यस पछाडि यो ठाउँ चाहिँ बवाल रमाइलो लाग्यो मलाई, किन भन्दाखेरि तपाईँहरूलाई म देखाउँदैछु। यो मुनि बादल छ कि होइन, जो त यो पारीको डाँडा भयो, तर यो डाँडाभन्दा पनि मुनि, म उभिएको भन्दा पनि मुनि मुनि बादल छ यसरी। सो एकदमै राम्रो बवाल, राम्रो भ्यू देखिरहेछ होइन, मजाले सरर यो मुनि मुनि बादलहरू छ होइन, बादल लागिरहेको छ। बादलभन्दा म यो माथिको डाँडामा छु, अनि त्यो पारीको डाँडा पनि खुल्ला छ। सो बवाल रमाइलो छ, म तपाईँलाई अलिकति क्लिप पनि देखाउँदैछु यसको, हेर्नु होला। Cause you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away, as you fade away. Yeah, I'm about to fade away. Cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything. अब फेरि यहाँबाट हामी लाग्नेछौँ अगाडितिर, रमाइलो गर्दै यात्रा भइरहेको छ मेरो पनि। सो यहाँहरूले पनि भिडियो हेर्दै हुनुहुन्छ साथसाथमा। अब यहाँबाट मुनि तल एक मिटर झर्छु म, अनि एक मिटर हुँदै त्यस पछाडि रस्साबाट साउने हुँदै गएर जान्छु। एक्ज्याक्टली आई डोन्ट नो यो ठाउँको नाम चाहिँ के हो होइन, तर पनि बबाल ठाउँ लाग्यो मलाई, सानो तराई जस्तै लाग्यो। किनभनेदेखि यो साइड मेरो राइट साइडतिर पनि थोरै घरहरू होइन सम्म, अनि लेफ्ट साइडतिर पनि थोरै घरहरूसम्म होइन, बिचमा चाहिँ सडक, दामी लाग्यो ठाउँ पनि। ल
सिधै अगाडि हेर्दाखेरि त बाटै छैन जस्तो क्या होइन, क्या डेन्जर ठाउँ क्या म हो। यहाँबाट एकदम स्पिडमा गयो भने त ए बाटो त अन्त फेरि यतापट्टि साइडमा रहेछ नि त, बगाल रहेछ नि त, म त बाटै छैन जस्तो लागिरहेको क्या। यो तलदेखि कि रेग मिटार मेन रेग मिटारको ठाउँ चाहिँ नि हो, अनि त्यस पछाडि अहिले यो पुल बनेको छ यहाँनिर गाडीको लागि। त्यही गाडीबाट जाँदाखेरि चाहिँ विशेष यहाँबाट दिक्तेलबाट यो कोसी देखिएको छ, कोसीभन्दा यो तल यता यतापट्टि अलिकति सामान गाडी जान्छ, अनि उतापट्टि रस्वा उदयपुरको रस्वा भन्ने ठाउँबाट फेरि अर्को गाडी चेन्ज गरेर त्यहाँबाट हामी गाइघाट जान्छौँ। यताबाट आएको चाहिँ अब यो सापसुखोला, अनि यतापट्टि आएको यो सुनकोसी। सो सुनकोसी र अब यो यताको सापसुखोला चाहिँ त्यहाँ गएर मिसिन्छ यही हो मुनिको रेमिटर। अब हामी जाँदाखेरि चाहिँ यो तल देखिएको सानो, यहाँबाट सानो देखिरहेको छ, त्यो पुलबाट चाहिँ हामी यो खोला तर्छौँ। त्यही हो अब यता विशेष तपाईँहरूलाई पनि यो रेगमिटरको पनि छोटो क्लिप्स देखाउँदैछु यहाँनिर। अहिले चाहिँ यहाँहरूले सानो रेग मिटारको क्लिप्स पनि हेर्नुभयो होइन, यो चाहिँ सापसु खोलाको पुल हो। यता वारिपट्टि रेग मिटार पर्छ, अनि यो पारि देखेको साइड चाहिँ बतासे हो, किनभने पहिला हामी यो बाटो तलबाट अहिले जुन ठाउँबाट हामी आयौँ त्यो ठाउँबाट होइन, त्योभन्दा अर्कै ठाउँबाट चाहिँ पहिला यहाँबाट एकदमै पैदल यात्रा गरेर हामी आउँथ्यौँ, यो बाटो हिँड्थ्यौँ होइन। सो त्यो कारणले गर्दाखेरि मलाई यो रेग मिटारको चाहिँ ठाउँको नाम याद छ। यात्रा हाम्रो जारी नै छ, फेरि अगाडिपट्टि एउटा बस रोकिरहेको रहेछ, के भएर रोकेको, फेरि उतापट्टि साइडमा पनि कस्तो साइड नदिकन त्यो सानो के हो रोकिरहेको रहेछ क्या। आमा मान्छे त के साह्रो के हो, बाख्राहरू पनि छ। सो यहाँ मान्छे हाल्ने काम पनि भइसक्यो, अब म चाहिँ अगाडि बढ्छु होइन। के साह्रो मान्छेको प्याकै आम्म डेन्जर प्याकै गाडीहरू त अम्बो। सो अहिले चाहिँ हामी फाइनल्ली भुटानको यो म जुन ठाउँमा छु बाटो चाहिँ बहुत डेन्जर छ क्या, त्यसलाई चाहिँ भुटानमै भन्छ। बट आई डोन्ट नो यो ठाउँको यो प्लेसको नाम होइन। अब यो क्रस गरिसकेपछि चाहिँ हामी यहाँ तलतिर एउटा फलामको पुल छ, त्यो हामी क्रस गरिसकेपछि चाहिँ अगाडिपछि उदयपुरको रस्ट भन्ने ठाउँ आउँछ। बट बाटो चाहिँ बहुत डेन्जर रहेछ यहाँनिर, पुलको कारणले गर्दा अघि जस्तो लाग्यो मलाई चाहिँ अब मुश्किल से हमने ब्रिज को पार कर दिया। अरे ओह माय गॉड, ओ
उदयपुर गर्वा स्वा भन्ने ठाउँ हो। बबाल बबाल घरहरू रहेछ यहाँ पनि। सो अब यहाँबाट चाहिँ हामी अर्को जिल्ला उदयपुर जिल्ला आइसकेका छौँ। हेरौँ बाटो कताबाट छ, सो कन्फ्युज भयो त बाटो। ओहो, थ्याङ्क यू भेरी मच, उहाँले बाटो यताबाट हो भनेर देखाइदिइसक्नु भएछ। खच्चडहरू आम्बो। सो हेरौँ अब यहाँबाट कति घन्टामा पुगिन्छ हामी गाईघाट। हाम्रो यात्राको क्रम जारी नै छ। त्योबाट बाइक कुदाएर लिएर आयौँ। फेरि अर्को ठाउँमा चाहिँ यहाँनिर के रहेछ भन्दाखेरि नदीबाट चाहिँ बाइक पार गराउनु पर्ने रहेछ। अगाडिपट्टि एकजना व्यक्ति हुनुहुन्छ, सो फर्स्टमा उहाँलाई म छोडिदिन्छु, त्यस पछाडि म जानेछु सेकेन्डमा। हेरो खोला त बहुत डेन्जर छ अरे भाइ। ओ माई गड, याम, उहाँले क्रस गरिसक्नु भयो। आइडन्ट नो, फर्स्ट टाइम हो, तर कति गइरहेछ छैन होला खासै, यति साह्रो गहिरो। ओ माय गड, पार गऱ्यो, जुत्तामा पानी पनि पसेको अवस्था। के साह्रो यो खरिद गरेर ल्याएको गोरुहरू बहुत छ त, यहाँ त धेरै छ त, सायद यहाँ कहाँ इन्डिया लगेको होला। बहुत छ अरे। सो अहिले चाहिँ फाइनली हामी अहिले चाहिँ कहाँनिर भन्दाखेरि एक्ज्याक्टली यो चाहिँ कहाँनिर भन्दाखेरि यो चाहिँ साउने, उदयपुरको साउने भन्ने ठाउँ। आई नो एक्ज्याक्टली, पहिला हामी यो लेफ्ट साइडको कोणबाट हामी यता हिँड्दै आउँथ्यौँ र यहाँबाट गाडी पाउँथ्यौँ। अब चटपटे खानु पऱ्यो यहाँबाट, अनि सो हामी लाग्छौँ चटपटे खाइन्जेलसम्म। कहाँ रोक्ने त बाइक, यतै रोक्नुपर्छ। अहिले चाहिँ यो साउनेबाट गाईघाट जाने बाटोको बिचको सडकमा मेरो यात्रा भइरहेको अवस्था हो। अनि अब यहाँबाट हेरौँ कति लाग्छ। म पनि फर्स्ट टाइम यो ठाउँबाट ट्राभल्स गरिरहेको छु होइन, सो त्यति मलाई पनि एक्ज्याक्टली थाहा छैन। अब हेर्दै जाउँ, सायद एक डेढ घन्टामा पुगिन्छ होला। नर्मली नै बाइक हाँक्दाखेरि पनि डेढ घन्टामा लगभग गाईघाट यहाँबाट पुगिन्छ होला कि भन्ने मेरो आश छ। आई होप पुगिन्छ नै होला जहाँसम्म मलाई लाग्छ। अनि अब यहाँबाट चाहिँ एकदमै पिजोड छ। आमा, बाख्राहरू त के साह्रो। आमा, यो के को तारो यस्तो साह्रो अठ्ठा, बिजुलीको तारो पुरै रुखको उबाट छिराएर लगिरहेछ। अनि यो दिक्तेल जाने अब तारहरू पनि होला, बिजुलीको लाइन पनि होला। अनि यस्तो बिजोकले चाहिँ अब तार टाँकेको छ, सो अलिकति पानी पर्दाखेरि अनि हावा रिचल्दाखेरि त अनि लाइन कहाँबाट धन्दा चाहिँ जान्छ क्या दिक्तेलमा, यस्तो तारहरू बनाइसकेपछि। आज एक्लै छु, म एक्लै यात्रामा निस्किरहेको अवस्था हो। बाटो बबाले सकेर गाईघाट, यहाँ क्यामेरामा त एक्ज्याक्ट देखिँदैन तर यहाँबाट देखिसक्यो दृश्य। तर पाहाडहरू अझै पनि छ बाँकी होइन, गाईघाटलाई भेट्टाउनुको लागि अझै धेरैवटा पाहाडहरू हामीले उछिन्नुपर्छ जस्तो छ यहाँबाट हेर्दाखेरि। नर्मली गाईघाट चाहिँ देखिसक्यो, गाईघाटै त देखियो जस्तो मलाई लाग्दैन होइन, तर त्यो गाईघाटको जुन तराईको जुन ठाउँ हुन्छ नि सम्म ठाउँहरू, त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ त्यही हो देखिएको यहाँबाट देखिँदाखेरि। जय माता, त्यहाँपट्टि मन्दिर रहेछ, मन्दिरलाई ढोक्नु पऱ्यो नि त होइन, यात्रामा हिँडिरहेछ, सो केयरफुल हुनु पऱ्यो होइन। जे जस्तो पनि एउटा आश भनेको भगवान्प्रति आश हुन्छ नै। आमा, भाइले सही तरिकाले बाइक पछाडि हालेर घाँस लिएर आएर आइदिनुहोस् नि त। अघिबाट चटपटे खाइदिएको, चटपटे त पुरै होइन, 50 रुपियाँको चटपटे बनाउनु लगाएको। मलाई थाहा थिएन क्या चटपटे 50 रुपियाँको कति आउँछ भनेर, लाग्थ्यो मलाई चाहिँ 50 रुपियाँको चटपटे त दिक्तेलमा त अलिक थोरै नै आउँछ नि त। सो मैले चाहिँ अनि त्यही थोरै नै आउँछ, 50 रुपियाँको चटपटे पुग्दैन भनेर मैले चटपटे चाहिँ 50 रुपियाँको बनाइमागेको। यसो हेरिरहेको थिएँ, एउटा चाउचाउ वाय चाउचाउ सिङ्गै हाल्नुभयो बनाउने मान्छेले, अनि त्यस पछाडि चटपटे बनाएर दिनुभयो। यसो हेरेको आमा, चटपटे त 3 जनालाई चाहिँ इनफ पुग्ने क्या, तर मैले त खाइदिएँ मजाले, आधी चाहिँ खाइदिएँ। अनि पिरो एकदमै मनपर्छ मलाई, यसो पिरो पनि हालेर होइन, अनि अमिलो पिरो चटपटे बनाएर आधी खाइदिएको। सो अहिले अलिकति रिफ्रेस
भर्खर जस्तो अवस्था भइरहेछ। चटपटे पानीपुरी मलाई पनि मनपर्छ, विशेष त लेडिजहरूले चाहिँ चटपटेहरू खानुहुन्छ होइन, पानीपुरीहरू खानुहुन्छ, मन पराउनुहुन्छ, तर मलाई पनि मनपर्छ। के भयो? भयो त म हेरिदिन्छु ल एकपल्ट ल। भाइको बाइक बिग्रेछ। के भयो र? किकले हुँदैन ए, तेल त रहेछ त। खुसी भयो भाइ? हाँस्दैहाल्यो नि बजाइराख अलिअलि। हिँडो अगाडि, उता हिँडेको भनेदेखि अहिले फेरि बिग्रिन्छ। भाइ बबाल खुसी भइगयो नि, बिचरा न्यासर न न्यासर भएको थियो कि। बाइक स्टार्ट भएपछि त भाइ त पुरै खुसी भइदिइरहेको नि, फेरि बबाल होइन, बिचरा सानसानो रहेछ, भर्खर भर्खर चलाउनु जाने गएर। सो त्यति बाइकको विषयमा आइडिया नभएको पनि हुनसक्छ। सो गाइज फाइनली म चाहिँ गाईघाट आइपुगेको अवस्था हो, र यो चाहिँ गाईघाटको बोक्से भन्ने ठाउँ रहेछ। सो अहिले म गाईघाटको यो बोक्से भन्ने ठाउँबाटै अगाडि बढिरहेको छु। अझै गाईघाटको मेन सिटी आउनु त बाँकी नै छ। तपाईँले ट्र्याक्टर एक दुईवटा ट्र्याक्टर आइसक्यो, बहुत डेन्जर डेन्जर छ अरे। तर मेरो बाइकको स्पिड त्यति धेरै छ होइन, यो चाहिँ एकदमै बोक्से। अब यहाँबाट अगाडिपट्टि मेन हाइवे देखिसकेको छ, सो अलिकति बाटो कन्फ्युज छ, यहाँनिर सोध्नु पऱ्यो अलिकति यहाँको मान्छेलाई। गाईघाट जाने बाटो कुन चाहिँ हो? त्यो गाईघाटको ऊ जाने के, त्यो के भन्छ, पिपल बोट जाने? पिपल बोट धिम्की चाहिँ कता? धिम्की ए गाईघाटको यो बजारको त्यति आइडियाहरू मसँग थिएन, त्यही भएर मैले अलिकति सोधेँ। अब उहाँहरूले पनि बाटो बताइदिइसक्नु भएको छ। सो अब यो गाईघाट फाइनली म आइपुगेको छु। अब यो गाईघाटको पनि एउटा छुट्टै म ब्लग बनाउने छु। सो त्यही नै हो, ज जसले मेरो भिडियो हेर्दैन भयो यहाँहरू सबैजनालाई थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। अनि मेरो भिडियोलाई माया गरेर लाइक कमेन्ट गरिदिनु होला, सकिन्छ भने सेयर पनि गरिदिनु होला। अनि त्यस पछाडि जो जो नयाँ हुनुहुन्छ मेरो च्यानलमा, यहाँहरूले मेरो च्यानल पी नेपाल भ्लग्सलाई पनि सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू भेरी मच। अर्को भिडियोमा फेरि भेट्नेछौँ।